नेपाली आकाशमा अनि नेपालबाट विश्वसम्म नेपालीको मन छुन एउटा नयाँ इतिहास रच्ने काम अगाडि बढिरहेको छ। नेपालमा साथीहरूलाई उहाँलाई खादा प्रदान गर्नको निम्ति आजको यो कार्यक्रमको केन्द्रबिन्दु यहाँले हाम्रो ब्यानरमा पनि देखिन्छ। यसै गरी त्यो भवनतलमा यो अनौठो हुन्छ। र यसै गरी आसन गर्नका निम्ति आमन्त्रण गर्न चाहन्छु हाम्रो नेचर हाउस इन्टरनेसनलका आदरणीय विभागका आदरणीय प्रबन्ध निर्देशक अनन्त बाबु राईज्यूलाई हार्दिक धन्यवाद आग्रह गर्छु। र त्यसै गरी फोके ग्यालेक्सी टेलिभिजन नेपालको रवि लामिछानेज्यू दुवैजनाको तर्फबाट उहाँलाई सम्मान गरिदिन हार्दिक आग्रह गर्न खादा पनि प्रदान गर्दै हुनेछ। र मसँगै उहाँसँगै सगरमाथा गर्ने सामेल हुनुहुन्छ कुमार रौजलज्यू। यसै गरी क्यापासिटी डेभलपमेन्ट विभागका आदरणीय हेड कुमार तामाङज्यू, विनोद रोक्काज्यू र सँगसँगै म कार्यक्रम विभागको तर्फबाट पनि उहाँहरूलाई सफलताको शुभकामना व्यक्त गर्छु। तर पनि तमाम नेपालीहरूको मनमुटुमा आनन्दपूर्वक बसिरहेको हामी सबै नेपालीहरूको आशीर्वादले उहाँको हिम्मत अझ बढ्नेछ। त्यस्तो व्यक्तित्वका केही सन्देशहरू र यी आरोहीहरूलाई शुभेच्छा प्रकट गरिदिन म ग्यालेक्सी टेलिभिजन फोकेका आदरणीय प्रबन्ध निर्देशक सचिव एवं भर्खर सञ्चारकर्मीका रूपमा आफ्नो इतिहास बनाइसक्नु एक व्यक्तित्व आमन्त्रण गर्न चाहन्छु। आजको विशिष्ट व्यक्तित्व श्री रवि लामिछानेजीलाई पाउँदा अझै शक्ति बढ्छ रविजीमा, अझै शक्ति बढ्छ रविजीमा। सबैले आशीर्वाद स्वरूप हात माथि गरेर उहाँकै नाममा शुभकामना ग्यालेक्सी फोकेका तर्फबाट हामीले पनि साथै सबभन्दा अग्लो चुचुरोमा पुग्ने अर्को तयारी र आफ्ना छोरासहितको तयारीमा लाग्नुभएका डिके शेर्पाज्यूलाई ग्यालेक्सी फोर्के सँगै नेचर हाउसको पनि विशेष ग्यालेक्सी फोर्केलाई प्रतिनिधित्व गरिरहेको छ। र यी दुवै झन्डाहरू एकैसाथ दिएर यसलाई संसारको सबैभन्दा अग्लो चुचुरोमा फहराउनको निमित्त र त्यो सन्देश गरी त्यो एउटा झन्डा फहरिने अथवा त्यो झन्डा चुचुरोमा पुग्ने मात्र होइन, ग्यालेक्सी फोर्केको कुराकानी गर्दा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको आफ्नो आवाजलाई सबैभन्दा बुलन्द बनाउने एउटा सङ्केत पनि हो। सबैभन्दा अग्लो ठाउँमा यो झन्डालाई पुर्याएर तपाईँको आवाज सबैभन्दा बढी सुनिने टेलिभिजन बनाउने छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्ने अवसरका रूपमा ग्यालेक्सी फोर्केले यसलाई लिएको छ। र आज हामी हाम्रो झन्डामा पुग्ने लक्ष्य पुगेको छ। यसैको स्वरूप अथवा यस्तै प्रकृतिबाट देशको अथवा संसारको सबैभन्दा अग्लो शिखरमा पुग्न लाग्नु भएको उहाँ जस्तो एउटा पर्वतारोहीको साथ लिएर हामी यही सन्देश दिन खोजिरहेका छौँ कि अवश्य पनि तपाईँले अपेक्षा गर्नुभएको एउटा उचाइ छ, त्यो उचाइलाई हामी कायम गर्नेछौँ। हामी त्यसको तयारीमा छौँ। हामी चाँडै नै ग्यालेक्सी फोर्के आम जति पनि दर्शक महानुभावहरू हामीलाई पुरेर बसिरहनु भएको छ र लामो समयदेखि सञ्चार माध्यममा हाम्रो कार्यक्रम मलाई कार्यक्रम सञ्चालक रूपमा मलाई पुरेर बसिरहनु भएको दर्शकहरू हुनुहुन्छ। उहाँहरू सबैलाई तपाईँको अपेक्षा भेटिने गरी, तपाईँको अपेक्षाको चुचुरोमा टेकिने गरी हामी चाँडै आउँदैछौँ। यो जानकारी आज यस मञ्चबाट यो अवसरमा दिन पाउनुलाई पनि मैले आफ्नो सौभाग्य ठानेको छु। धेरै धेरै शुभकामना छ दुवै
पर्वतारोहीलाई विशेष गरेर अनुभव हासिल गरिसक्नु भएका पिके शेर्पाज्यूलाई त शुभकामना छँदैछ। त्योभन्दा पनि बढी अझ बढी धेरै जोडेर होइन गुणान गरेर मेरो शुभकामना युवा पर्वतारोही सोनाम शेर्पालाई, जसले सगरमाथाको त्यो चुरोमा पुग्नका लागि आफ्नो बुवाको पश्चात पछ्याउनु भएको छ। तपाईँलाई पूर्ण सफलता दिनुहोस् र तपाईँ मैले यति मात्र बुझेको छु र यति मात्र बुझ्दा यदि तपाईँहरूको उद्देश्यसँग अहिले मैले भनेको कुरा मेल खान्छ भने त्यो नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई लाग्छ। मैले धेरै बुझ्ने अवसर पाएको छैन, तर मैले बुझ्न सकेँ भन्दा या धेरैले बुझ्न सकेँ भन्दा पनि धेरै अलिकति विशेष गरेर स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने, स्वदेशी उत्पादनलाई प्राथमिकता दिने मार्गमा यस नेटवर्क इन्टरनेसनलका सहकर्मीहरू हिँड्नु भएको कुराको केही जानकारी पाएको छु। मैले प्राप्त गरेको थोरै ज्ञानको आधारमा मैले त्यसको जिस्ट भनौँ, त्यसको सार तत्त्व यही बुझेको छु कि श्रम मात्र होइन अथवा श्रम मात्र बेचेर समृद्धि हासिल हुन सक्दैन। जुन अपेक्षा गर्नुभएको छ त्यसलाई हामी पक्कै पनि भेट्ने अथवा तपाईँलाई त्यो अपेक्षालाई मिट गर्ने भन्छन् नि, त्यो मान्छेले आशा गरेको त्यो अपेक्षा त्यहाँसम्म पुग्नको निमित्त हामी एकदम तयार भएर बसेका छौँ। अहिलेसम्म तपाईँले विभिन्न माध्यमबाट दर्शाउनु भएको माया, प्रेम, विश्वासका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूले यसरी माया गरेकोमा निराश हुनुपर्ने छैन भन्ने कुराको पनि प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु र फेरि एकपटक दुवै पर्वतारोहीलाई ग्यालेक्सी गोल्डका तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी चाँडोभन्दा चाँडो हाम्रो झन्डा सर्वोच्च शिखरमा फहराएको हेर्न पनि चाहन्छौँ र यसै गरी कुनै कार्यक्रम मार्फत तपाईँहरूलाई आइसकेपछि फेरि पनि स्वागत गर्न हामी कुरेर बसिरहेका हुनेछौँ। तपाईँहरूको सफलताको धेरै धेरै शुभकामना। शेर्पाज्यू आफ्नो छोरो लिएर फेरि पनि सगरमाथाको चुचुरोमा जाने, पिके शेर्पाज्यू फेरि पनि आफ्नो छोरोसहित सगरमाथाको चुचुरोमा जाने। हामी त खुसीले गदगद छौँ। हजुर ताली दिनुपर्छ सगरमाथाको चुचुरोमा फर्फराउन हाम्रा त्यसपछि अर्को झन्डा सगरमाथाको चुचुरोमा फर्फराउनेछ। त्यो सगरमाथाको चुचुरोमा फर्फराइरहेको नेचर हाउस र ग्यालेक्सी टेलिभिजनको झन्डा ग्यालेक्सी टेलिभिजनबाट छिट्टै प्रसारण हुनेछ। यो पनि हामी विश्वास दिलाउन चाहन्छौँ यहाँबाट। त्यसैले अब झन्डा हस्तान्तरण गरिदिनको निम्ति म यो कम्पनीका आदरणीय एमडी एवं यो कार्यक्रमका सभापति श्री अनन्त बाबु राईज्यूलाई अगाडि आइदिन विनती गर्छु भने त्यसै गरी ग्यालेक्सी टेलिभिजनको झन्डा हस्तान्तरण गरिदिनको निम्ति ग्यालेक्सी टेलिभिजनका एमडी आदिको विशिष्ट नेतृत्व म रवि लामिछानेज्यूलाई अगाडि आइदिन हार्दिक आग्रह गर्दै एउटा प्रेस क्याम्पको लागि त्यसै गरी सगरमाथाको चुचुरोको लागि अगाडि नसर्नु है कति दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। म नेचर अनि सोनाम शेर्पाज्यू जो बाबु छोरा हुनुहुन्छ सगरमाथाको चुचुरोमा उहाँले संयुक्त रूपमा यो झन्डा फर्फराउनुहुन्छ। यसै गरी ग्यालेक्सी टेलिभिजनको झन्डा प्रदान गरिदिएका निम्ति हस्तान्तरण गरिदिएका निम्ति ग्यालेक्सी टेलिभिजनका आदरणीय एमडी प्रखर सञ्चारकर्मी रवि लामिछानेज्यूलाई हार्दिक पूर्वक आग्रह गर्छु। हजुरहरूको जोस कता गयो? हजुरहरूको जोस धेरै धेरै धन्यवाद छ। नेचर हाउसको यो ठुलो झन्डा रहनेछ। हार्दिक सम्मान छ प्रदान गर्दै हुनुहुन्छ हाम्रो कम्पनीका प्रबन्ध निर्देशक यो कार्यक्रमका सभापति यो फेस्टामा यो झन्डा फर्फराउनको जिम्मा लिएर यो झन्डा बोक्दै हुनुहुन्छ पिके शेर्पाज्यू अनि सोनाम शेर्पाज्यू। हार्दिक सम्मान छ। विष्टज्यू उहाँलाई पनि हार्दिक सम्मान छ। हार्दिक सम्मान यसै गरी यो कार्यक्रममा धेरै प्रमुख व्यक्तिहरू हुनुहुन्छ विभिन्न ठाउँबाट। हामी त्यो अभियसली फर्फराउनेछौँ र अहिले हामी यो अलिकति हामी यो किन गर्दैछौँ भन्ने कुरामा अलिकति हजुरहरूलाई स्पष्ट गर्न चाहन्छु। वास्तवमा यो मैले लामो समय लगभग 3.5 दशक जति चाहिँ प्रकृतिसँग
प्रकृतिको पछि नागेर हिँड्ने क्रममा हिमालतिर धेरै हिउँहरू पक्लिएको देखेँ। दिन प्रतिदिन त्यो हिउँ चाहिँ कालो बादल पक्लेर ढुङ्गा चाहिँ कालो पहाडमा परिणत भएको देखेँ। त्यसले चाहिँ एकदमै धेरै त्यो हार्ट टच गर्यो। अनि हाम्रो स्लोगन चाहिँ हिउँ रहे पानी रहन्छ, पानी रहे जीवन रहन्छ, जीवन रह्यो भने नै हामी सबै रहन्छौँ भन्ने त्यो एउटा स्लोगनको साथमा र प्रकृति जोगाउँ, जलवायु परिवर्तन न्यूनीकरण गरौँ भन्ने जस्तो अघि हाम्रो उहाँहरूले भन्दै हुनुहुन्थ्यो हरित क्रिमको कुराहरू र उपस्थित धन्यवाद। यहाँहरू सबैलाई मेरो जय होस्। जसले नेपाल राज्यको नेपाल माउन्टेन एकाडेमीको बोर्ड अफ डाइरेक्टरको भूमिका र नेतृत्व लिनुभएको छ, जो यो नेपाल राज्यको 1978 मा जन्मिनु भयो र बुबा पेन शेर्पा र मा डा ज्यान्मु शेर्पाको कोखबाट जन्म भएका यस्ता राष्ट्रिय विभूति सगरमाथा आरोहण गर्दै लाग्दा नेचर हाउस इन्टरनेसनल र ग्यालेक्सी टेलिभिजनले सम्मान गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। बाट उत्पादन भएका चिज दिइन्छ र जैविक चियाले स्वागत गरिन्छ र जापानको 5 तारे बोतलहरूले धेरैभन्दा धेरै हाम्रो जैविक चियाहरूको माग गरिरहेका छन्, तर हामीले पुर्याउन सकिरहेको छैन। कफीको त्यस्तै माग छ। अब नेचर हाउस इन्टरनेसनल यसको संवाहक भएर अगाडि बढ्नेछ र विश्व बजारमा साँच्चै हामीले गो ग्रिन भन्ने जुन नाराका साथ अगाडि बढेका छौँ त्यो परिवर्तन गर्नेछौँ। त्यसैले नेचर will have a better future. Let's do it. Lead the nature, stay closer to the nature, and you will get it. हामी अनुसरण गर्दै अगाडि बढौँ र अन्तमा हाम्रा पर्वतारोही दुवै पिके शेर्पा र सोनाम शेर्पालाई पुनः